पल पल को खबर चलचुला खबर डॉट कॉम नमस्कार जलजला खबरको स्थानीय सरकार विशेष कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु म कार्यक्रम प्रस्तुता नीलमोली दर्शकवृन्द आजको यस कार्यक्रममा हामीले जिल्ला समन्वय समिति सल्यानका प्रमुख केश बहादुर विष्टसँग भएको कुराकानी प्रस्तुत गर्दै छौं अब जाउँ उहाँसँगको कुराकानी तर्फ जलजला अनलाइन टेलिभिजनको स्थानीय सरकार विशेष कार्यक्रममा यहाँलाई स्वागत छ विष्ट सर धन्यवाद सागरजी प्रदेश नम्बर 6 अन्तर्गत सल्यान जिल्लाको जिल्ला समन्वय समितिको प्रमुख हैसियतले राज्य पुनर्संरचनापछि पहिलेको जिल्ला विकास समितिलाई विभिन्न स्वरूप दिएर विभिन्न मतलब काम जिम्मेवारी दिएर जिल्ला समन्वय समिति बनाइएको छ त्यो जिल्ला समन्वय समितिलाई भन्ने गरिन्छ एउटा जिल्लामा भएको विकास निर्माण र विभिन्न कुराहरूलाई ऐनाको रूपमा प्रत्यक्ष जनताले देख्ने ठाउँ भनेर तर जनताहरूको गुनासो के छ भने समन्वय समितिकोमा केही काम पनि हुँदैन केही पनि छैन भने देखिन्छ बाहिरबाट हेर्दाखेरि सर्वसा नबुझ्ने मान्छेका लागि वास्तविक त्यसको काम र कर्तव्य के हो बताइदिनुहोस् न सल्यान जिल्लामा यहाँले के गर्नुभएछ खास गरी अहिले पछिल्लो संविधान त नेपालको संविधान 2072 जिल्ला समन्वय समितिलाई स्थानीय तहको सरकार र विषयगत कार्यालयहरूसँगको समन्वय गर्ने त्यसको अनुगमन गर्ने र विकासको सन्तुलन कायम गर्ने विकासको गुणस्तर कायम गर्ने र प्रदेश सभाले तोकेको बमोजिमको कार्य गर्ने भनेर हामीलाई चाहिँ संविधान त्यो कुरा संविधानले व्यवस्था गरेको छ संविधान त हामीले चाहिँ प्रदेश सभाले जिल्ला समन्वय समितिलाई विभिन्न ढङ्गबाट कोअर्डिनेसन गर्ने त्यसको अनुगमन गर्ने या त्यसको विकास इम्प्लिमेन्टेसनमा थप काम गर्ने गरी उनीहरूले आफ्नो प्रदेश अन्तर्गतको कानुनहरूद्वारा जिम्मेवारी तोकेको खण्डमा त्यो पनि गर्न सकिने अवस्था भयो तर हिजोको जस्तो जिल्ला विकास समितिले पुरै यो जिल्लाको विकास निर्माणको जो नेतृत्व गर्थ्यो त्यसलाई चाहिँ अब फरक ढङ्गबाट स्थानीय तहहरूलाई संविधान त दिएको अधिकारहरूको कार्यान्वयन त्यसको समन्वय दुई वा दुईभन्दा बढी गाउँपालिका नगरपालिकाहरूको बिचको समन्वय सम्बन्ध र त्यसमा देखेका जटिलताहरू पछिल्लो अवस्थामा सङ्घीय सरकारले प्रदेश सरकारले र स्थानीय तहको सरकारले गर्ने कामहरूको बिचमा जो साझा अधिकारका सूचीहरू छन् र विभिन्न सरकारहरूले आफ्नो अधिकार क्षेत्रहरूभित्र जो गर्ने कामहरू छन् त्यसलाई समन्वय गर्ने कुराहरूमा र यसको विकासलाई चाहिँ अझ राम्रो पारदर्शी जवाबदेहिता र त्यो ढङ्गले चाहिँ जनता समक्ष भएको छ छैन भन्ने ढङ्गले हाम्रो स्थानीय तह सञ्चालन र विशेष त जिल्ला समन्वय समितिको सञ्चालन सम्बन्धी र जिल्ला सभा सम्बन्धी विधेयकको सन्दर्भमा प्रदेशले कानुन बनाउने भएको हुनाले एक वर्षको भूमिकामा हामीले खास गरी स्थानीय तहले पनि आफ्ना धेरै कानुनहरू ऐनहरू बनाइ नसकेको अवस्थाहरू प्रदेशका पनि धेरै संरचनाहरू बनि नसकेको अवस्थाहरू र सङ्घीय सरकारको पनि प्रतिनिधि सभाको निर्वाचन पछि भयो र सरकार पनि पछि बन्यो निशर्त रूपमा आएका अनुदानहरूको काममा स्थानीय तहले गरे पनि तिनवटै तहको कामको सन्दर्भमा यसलाई समन्वय गर्ने ढङ्गले चाहिँ अझै धेरै काम गर्न बाँकी भएको हुनाले एक वर्षलाई हामीले देखिएको कानुन नियममा देखिएका जटिलताहरू स्थानीय तहले काम गर्दाखेरि जनशक्तिको परिचालनदेखि लिएर उनीहरूको काम कारवाहीमा भएका अप्ठ्याराहरूमा जिल्ला समन्वय समितिले आफूसँग भएका हिजो विकास समिति अन्तर्गत थाहै भएका या करारमा रहेका कर्मचारीहरू पनि स्थानीय तहसम्म पुर्याएर उहाँहरूको काम कारवाही हामीले सहयोग पुर्यायौँ खास गरी अब जिल्ला समन्वय समितिले हाम्रा 10 स्थानीय तहहरूमा अहिले हेर्दाखेरि सबै वडा कार्यालयहरू स्थानीय तहहरू हाम्रो सन्दर्भमा अहिले राम्रो सुचारु रूपले सञ्चालन पनि भएका छन् र बनगाँ कुपिन्डेड नगरपालिकाका केही वडाहरू बाहेक हाम्रो जिल्लाको सन्दर्भमा जनशक्तिको कारणले पनि हाम्रो विकास निर्माणहरूलाई त्यति साह्रो असर गरेको छैन तैपनि अब यो चाहिने स्थानीय तह सञ्चालन सम्बन्धमा जुन किसिमको भूमिका पछिल्लो अवस्थामा संविधानले प्रदान गरेका छ मानिसहरूले के बुझ्ने गर्छन् भने हिजोको जिल्ला विकास समितिको जस्तो चाहिने भूमिका उहाँहरूले हामीबाट खोज्नु भएको छ संविधानले हाम्रा पुनर्संरचनाहरू गरिसकेपछि सङ्घीयताकोमा हामी गइसकेपछि तिनवटा अलग अलग सरकारको अधिकार क्षेत्र बाँडेर त्यो ढङ्गले जाने भनेपछि हामीसँग अलिकति त्यो किसिमको भूमिकामा हामी नभए पनि मलाई लाग्छ प्रदेशको कानुनहरू निर्माण भइसकेपछि हामीले गर्ने विकास निर्माणदेखि समन्वय अनुगमनको पाटोमा मलाई के लाग्छ भने कानुन बन्दाखेरि अनुगमन प्रभावकारी बनाउने ढङ्गले अनुगमन भन्ने बित्तिकै निर्णय हुन्छ निर्देशन हुन्छ र त्यसको नियमन हुन्छ तिनवटा कुराहरू त्यो कानुन हाम्रो नेपाली कोषको शब्दकोशमा पनि त्यो परिभाषालाई चाहिँ हामीले आत्मसात गर्न सक्यौँ भने जिल्ला समन्वय समिति अहिलेको स्थानीय तहको काम कारवाहीमा जसरी अहिले
क्षमता विकासको हिसाबले पनि स्थानीय तहहरू कमजोर छन्। एउटा कुरा, तल्लो तहको गभर्नेन्स गर्ने कुराहरूमा पनि स्थानीय तहले काम गर्न सक्दैनन् कि भन्ने तरिकाको माथिल्लो केन्द्रीय सरकार सङ्घीय सरकारको पनि आशंका छ। त्यसलाई चाहिँ तपाईँको अलि सहज बनाउने ढङ्गले चाहिँ काम गर्ने हो भने नेपाल सरकार र तपाईँको प्रदेशको सरकारले पनि जिल्ला समन्वय समितिलाई पनि केही भूमिकाहरू दिएर र स्थानीय तहको काम कारबाहीलाई गभर्नेन्सलाई सुशासन दिने गरी विकासका काम कारबाहीहरूलाई चाहिँ परिचालन गर्ने गरी र उहाँहरूले गरेको कामको प्रतिवेदन या त्यो जनताले सूचित हुन पाउने गरी चाहिँ सूचना पनि पाउने ढङ्गले चाहिँ विभिन्न माध्यमहरूबाट एउटा सूचना प्रविधिको समय छ, विभिन्न वेबसाइटहरू, स्थानीय तहको गभर्नेन्सका कुराहरू, जिल्ला समन्वय समितिमा गरेका विभिन्न क्रियाकलापहरूको बारेमा पनि अब हामी सल्यानको समृद्धि, त्यसको आर्थिक सामाजिक विकास र राजनीतिक परिवर्तनले जनताले आत्मसात गर्ने किसिम अनुभव गर्ने खालको चाहिँ विकास दिने किसिमले चाहिँ त्यो रोलमा जानुपर्छ भन्ने हाम्रो विचार हो। अब मलाई के लाग्छ भने अब हाम्रो जिल्ला समन्वय समिति आफैले पनि स्थानीय तह या प्रदेशको जस्तो हामीले आफ्नो ऐन कानुन बनाउने त्यो कार्यविधि बनाउने हामीलाई त्यो अधिकार छैन। तैपनि प्रदेशले तोकेको भूमिकामा जिल्ला समन्वय समिति रहनुपर्ने र खास गरी सङ्घीय सरकारको युनिटको रूपमा, संरचनाको रूपमा जिल्ला समन्वय समितिले जिल्ला स्थित कार्यालयहरू, विषयगत कार्यालयहरू र प्रदेश अन्तर्गत सञ्चालनमा आउने कार्यालयहरू र स्थानीय तहको समन्वय गर्नुपर्ने भएको हुनाले केही अधिकारहरू पनि जिल्ला समन्वय समितिमा राखेर त्यस किसिमको कानुन बनाइदिएर गऱ्यो भने अहिलेसम्म हामीले एक वर्षमा के गर्यो भने उहाँहरूसँग हामी समन्वयमा जिल्लाको समग्र जसोटै स्थानीय तहहरूको स्थानीय सरकारहरूको क्षमता विकास गर्ने गरी हामी उहाँहरूको तालिम पनि सञ्चालन गऱ्यौँ, अभिमुखीकरण पनि गऱ्यौँ। उहाँहरूले चाहिँ स्थानीय तह सरकार सञ्चालन ऐनमा चाहिँ व्यवस्था भएका कुराहरू र पछिल्लो अवस्थामा पुराना ऐनहरू खारेज भइसकेको नयाँ नबनेको अवस्थामा पनि हामीले एक वर्षमा गर्दाखेरि जे जे जटिलताहरू आए त्यसमा हामीले सहजीकरण गर्ने काम पनि जिल्ला समन्वय समितिले गर्यो र खास गरी जिल्लागत रूपमा यहाँबाट निर्वाचित भएका माननीयजीहरूको पनि यो जिल्लाको विकासमा जुन किसिमको सम्बन्ध रहन्छ जिल्ला समन्वय समितिसँग र स्थानीय तहको प्रमुखहरूसँग, सरकार प्रमुखहरूसँग पनि हामीले धेरै पटक चाहिँ नि शिक्षामा, स्वास्थ्यमा, समग्र पूर्वाधार निर्माणको सन्दर्भमा र सरकार र हाम्रो सञ्चालनका विषयहरूमा भएका कठिनाइहरूको बारेमा पटक पटक हामीले समन्वयात्मक बैठकहरू पनि गरेका छौँ र यसले अलिकति भए पनि मलाई लाग्छ स्थानीय तहहरूले काम गर्ने सवालहरूमा जिल्ला समन्वय समिति एक ढङ्गले चाहिँ सहज भएको छ र आगामी दिनमा मलाई के लाग्छ भने अब यी सबै कानुनका परिबन्धहरू, व्यवस्थाहरू भइसकेपछि जिल्ला समन्वय समितिलाई अलि राम्रोसँग काम गर्न यसले चाहिँ अझ सजिलो बाटो मार्गहरू यसले प्रस्तुत गर्नुपर्छ। भूमिकाको हिसाबले हामीलाई जिल्ला समन्वय समितिलाई कर्मचारी दरबन्दीको हिसाबले 13 कर्मचारी हाम्रो जिल्ला समितिमा राखिएको छ, त्यही अनुसारको यो वर्ष चाहिँ तपाईँको उहाँहरूको तलब शीर्षक पनि पठाइएको छ र सम्पूर्ण कर्मचारी पदपूर्ति गर्ने र त्यो कर्मचारीहरू प्राविधिक जनशक्तिदेखि लिएर त्यसको परिचालनमा चाहिँ तपाईँको भूमिका पाउने गरी त्यो कर्मचारी व्यवस्था मात्रै गरेर भएन कि त्यो रोल भूमिकामा पनि उहाँहरूलाई ल्याउने काम गर्यो भने मलाई लाग्छ अझ योभन्दा पनि जिल्ला समन्वय भूमिका 10 स्थानीय तह र यो प्रदेशको सरकारलाई पनि एउटा साझेदारी गर्ने सवालहरूमा, स्थानीय तहको सम्बन्ध विकास गर्ने कुराहरूमा, कहीँ कतै त्यसमा देखिएका जटिलताहरूमा पनि दुईवटा सरकारहरूको बिच समन्वयात्मक भूमिका खेल्ने कुराहरूमा पनि यसले चाहिँ अलि बढी मत पुर्याउँछ। नत्र भने दुईवटा सरकारहरूको बिचमा एक किसिमको तनाव या टक्कर त्यस खालको अवस्थालाई पनि जिल्ला समन्वय समितिले नि त्यसलाई सहज बनाउने एउटा मोडल, एउटा भूमिकामा पनि त्यो रहने भएको हुनाले मलाई लाग्छ यसको भूमिका अझै महत्त्वपूर्ण छ र यसले चाहिँ त्यो ढङ्गले आफ्नो कामहरू सुरु गर्छ। प्रदेशका कामहरू अहिले पनि विकासका कामहरू स्थानीय तहसम्म नआइसकेको हुनाले अहिले पहिलो चरणमा उहाँहरूले कसरी जान्छ, के गर्छ भन्ने अन्यलता देखेको बिचमा पनि यसका अन्यलताहरूलाई चिर्ने र यसका संरचनागत विकासहरूमा चाहिँ आफ्ना संयन्त्रहरू निर्माण गर्ने कुराहरूमा यो जिल्ला समन्वय समिति एउटा चाहिँ त्यो पुलको रूपमा चाहिँ रहन्छ, यसले त्यो भूमिकामा आफ्नो काम गर्न सक्छ र यसका लागि भूमिका पनि त्यही किसिमको दिइनुपर्छ भन्ने मान्यता हो र अहिले हामी त्यही भूमिकामा काम गर्दैछौँ। तपाईँ नेपाली काङ्ग्रेस जिल्लाको नेतृत्व तहको नेता, अहिले समयले यहाँलाई समन्वय समितिको प्रमुखको रूपमा बनाएको छ, यो परिस्थितिले बनायो। तपाईँ एउटा जनताको नेता, जनताहरूले समन्वय समितिमा गएर उहाँले जागिर खानुभएको छ भन्ने खालको जनताको बिचको बुझाइ छ, ती जनताहरूलाई के भन्न चाहनुहुन्छ? होइन, यस्तो छ, अहिलेको जो संविधानको जो व्यवस्था छ त्यसले चाहिँ जिल्ला समन्वय समितिको सामान्य जनताको सम्बन्ध हामीसँग देखिने गरी नभए तापनि एक किसिमले सरकारका विभिन्न संरचनाहरूले आफ्ना कामहरू गरिरहेको अवस्थामा जिल्ला प्रमुखको हैसियतले हामीले विभिन्न चाहिने यो दिगो विकास लक्ष्यलाई चाहिँ तपाईँको हासिल गर्नको लागि, सुशासन कायम गर्नको लागि,
र सुशासनका सन्दर्भमा गरिने प्रक्रियागत कामहरूमा पनि के गरिनुपर्छ भन्ने सवालमा पनि हामी स्थानीय तहसँग काम गरिरहेका छौँ। अर्को कुरा, यो जिल्लागत रूपमा रहने विषयगत कार्यालयहरू, जस्तो हाम्रो डिवासिसीको जिल्ला समन्वय समितिको अध्यक्ष, त्यसको स्वास्थ्य तथा सरसफाइ समन्वय समिति, हाम्रो खोप समन्वय समिति लगायत तपाईँको विभिन्न वन क्षेत्र समन्वय समिति, शिक्षा समिति लगायत विभिन्न स्वास्थ्य तथा सरसफाइ समिति, विभिन्न समयको जिल्लागत योजनाहरूमा हाम्रो मुख्य भूमिका रहन्छ। त्यसमा स्थानीय तहका सरकार प्रमुखहरू त्यसको सदस्य रहनुहुन्छ। यो ढङ्गले हामीले बनाउने योजनाहरू, बजेटहरू, त्यसको कार्यान्वयन पक्ष र त्यसको सहजीकरणको सवाल आउन पनि हामी बजेट कसरी निर्माण गर्छौँ, त्यसको चाहिँ तर्जुमा गर्दाखेरि हामी के प्रक्रियाहरू गर्छौँ र कार्यान्वयन पक्षमा के चिजहरू चाहिँ चाहिन्छ भन्ने सवाल आउन पनि हामीले लेखा व्यवस्थापन, प्रशासनिक व्यवस्थापन, जनशक्ति व्यवस्थापन र बजेट बनाउने कुराहरूमा पनि हामी रहने भएको हुनाले स्थानीय तहले बनाउने बजेट र हाम्रा सङ्घीय र प्रदेश अन्तर्गतका संरचनाले बनाउने बजेटको बिचमा हामी त्यसमा सँगै जोडिएका हुन्छौँ। त्यस कारण त्यसको प्रगति के भयो, त्यसको समीक्षात्मक गतिविधिहरूमा पनि हामी संलग्न हुन्छौँ। उहाँहरूले लिएको प्रगतिको बारेमा त्यसको चाहिँ हामी प्रतिवेदन पनि उहाँहरूसँग माग्छौँ र सँगसँगै अब प्रदेशले कानुन बनायो भने त्यो जिल्ला सभामा पनि उहाँहरूले आफ्ना प्रगतिहरू प्रस्तुत गर्नुपर्ने, आफ्ना कार्यक्रम पेस गर्नुपर्ने भएको हुनाले स्थानीय तहले गरिरहेको कामहरू पनि हामी स्थानीय तहकै जिल्ला समन्वय समिति पनि स्थानीय तहकै सरकार हो, यो तहहरूको मोडलमा फरक भूमिकामा भए तापनि उहाँहरूले गर्ने काम पनि हामीले गरेको हुनाले जनताले बुझ्ने गरी हामीले के भन्नुपर्ने हुन्छ भने उहाँहरू प्रत्यक्ष विकास निर्माणको कामकारमा जाँदाखेरि उहाँहरूले कहीँ कतै कमी कमजोरी छ कि बजेटको सन्तुलन कायम गर्ने भन्ने बित्तिकै सबै क्षेत्रले अपेक्षा गरेको बजेटहरू स्थानीय तहले चाहिँ लागू गर्न सकेको छ कि छैन, त्यसमा तर्जुमा गरेको छ कि छैन, कार्यान्वयन पक्ष फितलो छ कि छैन भन्ने कुराहरूमा पनि जिल्ला समन्वयसँग जोडिने भएको हुनाले हामीले चाहिँ प्रभावकारी रूपमा अहिले बनेका कानुनहरूको माध्यमबाट काम गर्दाखेरि केही कठिनाइ भए पनि भोलिको दिनमा मलाई लाग्छ हामी एउटा विकासका कुराहरूमा हाम्रो सँगसँगै सम्बन्ध छ र विशेष त यो जिल्लालाई हामीले अब करिब करिब चाहिँ खोपयुक्त जिल्लाको रूपमा हामी एक दुईवटा गाउँपालिका नगरपालिका बाहेक हामी सम्पन्न गरेका छौँ। पूर्ण सरसफाइयुक्त जिल्ला बनाउने यो जिल्लालाई सन् 2022 भनेका छौँ, हामी त्यो अनुसारको योजना स्थानीय तहलाई बनाउन भनेका छौँ र दिगो विकास लक्ष्यमा सन् 2030 पुर्याउनको लागि सल्यानले गर्ने क्रियाकलापहरूको बारेमा पनि हामीले करिब करिब 3 दिने कार्यशाला गोष्ठीहरू गरेर स्थानीय तहका प्रमुखहरूलाई राखेर प्रमुख प्रशासन अधिकृतहरूलाई त्यो 17 बुधे घोषणापत्र त्यसको गाइडलाइनको माध्यमबाट पनि अहिले हाम्रो स्थानीय तहले आफ्ना बजेटहरू योजनाहरू तर्जुमा गरिरहनु भएको छ र त्यसको कार्यान्वयन पक्षमा पनि हामीले 1 वर्षको प्रगति समीक्षा यो साउन महिनामा राख्दैछौँ उहाँहरूसँग हामी। त्यसले के देखाउँछ भने हामी कहाँ छौँ भन्ने कुराहरूमा हामी एउटा त्यो काम गर्छौँ। दोस्रो कुरा, हाम्रा 10 वटै स्थानीय तहहरूको अहिलेको वर्तमान सामाजिक र आर्थिक अवस्था, अहिलेको गरिबीको अवस्था, हाम्रो रोजगारीको अवस्था, समग्र भूगोल सीमाङ्कनभित्र हाम्रा जनताहरूले अहिले जे बेहोरी राख्नुभएको छ त्यसको एउटा प्रविधियुक्त चाहिँ तपाईँको भिलेज प्रोफाइलहरू बनाएर आजको स्थानीय तहहरू र भोलि हामीले 5 वर्षपछि गभर्नेन्स गरिसकेपछि या त्यसपछिको अवस्थामा हामी यसलाई कहाँ पुर्याउँछौँ भन्ने ढङ्गले पनि त्यो गुरु योजनाहरू तयार गरेर हामी चाहिँ तपाईँ जाने एउटा लक्ष्य लिएको हुनाले मलाई लाग्छ यो जिल्लालाई समृद्ध गर्नको लागि हामी चाहिँ एक ढङ्गले समन्वयपूर्ण जोडिएका छौँ र यस ढङ्गले कार्यक्रम योजनाहरू बनाएका छन् र यसको प्रगति अब तपाईँ जनताले देखिने गरी हेर्न बाँकी भएको हुनाले मलाई लाग्छ जिल्ला समन्वय समितिले देखिने गरी तपाईँको चाहिँ बजेट उहाँहरूको गाउँटोलमा जाने गरी नदेखिए पनि यो जिल्लामा आउने विभिन्न दात्री संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरूको बजेट कार्यक्रमहरूलाई पनि कुन कुन स्थानीय तहहरूमा हामी कसरी काम गर्न सक्छौँ, हामीलाई कहाँ कहाँ त्यसको आवश्यकता परेको, त्यसको छनौट गर्ने, कार्यक्षेत्र तोक्ने त्यो काम पनि हामी जिल्ला समन्वय समितिले गरिदिने भएको हुनाले मलाई लाग्छ हामी सरकारी निकायहरूको, गैर सरकारी निकायहरूको र स्थानीय तहको काम कारबाहीमा पनि हामी सँगै जोडिएका छौँ र उहाँहरूले के बुझ्नु पऱ्यो भने यी सबै कार्यक्रमहरू सरकारको एउटा संरचना सङ्घीय युनिटको जिल्ला समन्वय समिति रहेको हुनाले हामीले गरेका कामहरू तिनी विभिन्न माध्यमबाट भए तापनि त्यो जिल्ला समन्वय समितिले पनि त्यसभित्र आफ्नो भूमिका चाहिँ निर्वाह गरेको छ र ती कार्यक्रमहरू जनताका लागि चाहिँ गएका छन् भन्ने बुझ्नु पऱ्यो। यसरी हेर्दाखेरि डाइरेक्टली तपाईँको हामी एक प्रकारले जनतासँग पनि जोडिया छौँ र ती विभिन्न दात्री संस्थाहरू, गैर सरकारी संस्थाहरूले पनि आफ्नो कार्यक्रम बजेटहरू हामी कहाँ स्वीकृत गर्नुपर्छ, 2 वा 2 भन्दा बढी गाउँपालिका नगरपालिकामा कार्यक्रम लग्नु पऱ्यो भने जिल्ला समन्वय समिति उहाँहरू जोडिनुहुन्छ र यो ढङ्गले आएका जम्मै कार्यक्रमहरूमा जे जति सरकारी च्यानलहरूबाट खर्च भइरहेछ या गैर सरकारी सङ्घ संस्थाहरूको माध्यमबाट खर्च भएको छ त्यसमा जिल्ला समन्वय समितिले आफ्नो प्रत्यक्ष भूमिका चाहिँ निर्वाह गरेका छ। र सूचनाका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद हाम्रो सागरजीलाई, हाम्रो जलचला अनलाइन टेलिभिजनको लागि। मलाई के लाग्छ भने अब यहाँहरूले अलिकति यो 1 वर्षको जो अनुभव छ हाम्रो जिल्ला समन्वय समिति, सायद 77 जिल्ला समन्वय समितिले आफ्नो फरक अनुभव गर्नुभएको होला। मैले चाहिँ के बुझिएको छु भने
स्थानीय तहको क्षमता विकास गर्ने र त्यसको जति चालु खर्च छ त्यसमा पुँजीगत बजेटलाई चाहिँ सक्षम बनाउने किसिमले तल्लो सरकारलाई पनि क्षमता विकास पनि गर्ने र बजेट पनि दिने काम गर्नुपर्छ। सँगसँगै जिल्ला समन्वय समितिको अनुगमन समन्वयको पार्टमा पनि जे छँदैछ त्यसबाहेक हामीले जिल्लागत रूपमा दुई वा दुईभन्दा बढी गाउँपालिका नगरपालिका त्यस्ता आयोजनाहरू प्रदेशको चाहिने कार्यक्षेत्र अधिकारभित्र रहे तापनि यो दुईवटा सरकारको बिचमा देखिने समस्याहरू योजनाहरू कार्यान्वयनको पक्ष संरचनागत चाहिने ढाँचाहरू त्यसमा देखिने कुराहरूमा जिल्ला समन्वय समितिलाई पनि महत्त्वपूर्ण भूमिका यो कर्णाली प्रदेश सरकारले दियोस् र त्यो भूमिकामा उहाँहरू जान सक्नुभयो भने मलाई लाग्छ यो दुईवटा सरकारहरूको बिचमा देखिने जो अप्ठ्याराहरू छन् जटिलताहरू छन् भोलि अधिकारका लडाइँहरू होलान् प्राकृतिक स्रोतको बाँडफाँड न्यायिक वितरणका कुराहरू होलान् त्यो सबै कर राजस्व सङ्कलनदेखि सबै कुराहरूमा चाहिँ देखिने जटिलताहरूमा हामी जिल्ला समन्वय समितिले हामी त्यसलाई सहजीकरण गर्न सक्छौँ र त्यो भूमिका हामीलाई प्राप्त पनि हुनुपर्छ। संविधानले कल्पना पनि गरिरहेको छ र प्रदेश सभाले हामीलाई त्यो अधिकार जिम्मेवारी तोक्न पनि सक्ने भएको हुनाले त्यो अन्तर्गतका कामहरू बाँकी पनि भएको अवस्थामा यो टेलिभिजन मार्फत म चाहिँ के सुझाव सल्लाह दिन चाहन्छु भने अनुरोध पनि गर्न चाहन्छु भने हामीलाई प्रदेशले यो ढङ्गको मोडलमा चाहिँ जिल्ला समन्वय समितिलाई भूमिका दियोस् र यो भयो भने मलाई लाग्छ दुईटै सरकारको गभर्नेन्सभित्र हामी समन्वयात्मक रूपमा र हिजोको जिल्लागत रूपमा अहिलेको सङ्घीयताले जिल्ला सदरमुकाम र हिजोको जिल्ला चाहिँ कमजोर भयो भन्ने किसिमको जनतामा जुन किसिमको आशंका त्यो मनमा परेको जो एउटा अप्ठ्यारो छ त्यसलाई मलाई लाग्छ यसले चाहिँ कम्प्लिटली जिल्लाहरू पनि सक्षम रहने काम गर्ने सवालमा पनि तपाईँको समन्वयात्मक भूमिका अलि दह्रिलो हुने र एक किसिमले कानुनी बाटाहरूलाई चाहिँ प्रशस्त मार्ग खोलेर चाहिँ काम गरिनुपर्छ भन्ने मेरो विचार छ र मलाई लाग्छ तपाईँले यो टेलिभिजनसम्म आफ्नो विचार राख्न दिनुभएकोमा फेरि पनि यहाँलाई धन्यवाद। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले जिल्ला समन्वय समिति सल्यानका प्रमुख केशबहादुर विष्टसँग हाम्रा सहकर्मी सागर ओलीले गरेको अन्तर्वार्ता प्रस्तुत गऱ्यौँ। अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबरको युट्युब च्यानल लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै क्यामरा पर्सन बिन्ता शर्माका साथ म निलम ओलीलाई पनि आज्ञा दिनुहोस्। हस्त, नमस्कार। जयवीर मीडिया को प्रस्तुति जलझोला अनलाइन टेलीविजन सूचना समाचार र मनोरंजन को सहयात्री जलझोला अनलाइन टेलीविजन।